वास्तवमा यो निजी भन्दा पनि क्याप्टिभ हात्तीहरूलाई सामुदायिक मध्यवर्तीको सामुदायिक वन क्षेत्रमा चराउनको लागि चाहिँ विभागले अनुमति दिएको अवस्था छ र अहिले यो संख्याहरू पनि अलिकति घटि पनि सकेको छ चरणको हिसाबले अहिले ठुलो समस्या छैन त्यो व्यवसायहरू त्यही भन्नुहुन्छ त्यसमा धेरै नै सर्ट आउट भइसकेको छ तर निकुञ्जको कोर क्षेत्र भनेको यस्तो क्षेत्र हो कि जहाँ यो निजी हात्तीहरूलाई चराउन दिनको लागि हामीले यदि अनुमति दियौँ भने अरू चुनौती थपिन सक्छ किन भन्दा त्यहाँ जुन वाइल्ड इलिफेन्ट्सहरू छन् तिनीहरूको बिचमा यो निजीसँगको अरू रोग व्याधिहरू सर्न सक्ने र मुख्यतः हाम्रो बढी फोकस भनेको यो वाइल्ड इलिफेन्टको प्रोटेक्सनै हो त्यसको लागि आउन सक्ने चुनौतीलाई मध्यनजर हेरेर हामीले विभिन्न निर्णयहरू गर्यौँ जस्तो नेपालमा अहिले खासमा यो हात्तीको अवस्था के छ हात्तीको अवस्था हेर्दाखेरि चुनौती समस्या सँगै मानव र हात्ती बिचको यो द्वन्द्व छ नि अहिले निकै बढिरहेछ यसलाई गर्न के गर्नुपर्छ के कुरामा संरक्षणले पनि ध्यान दिनु नमस्कार म हरिभद्र आचार्य प्रमुख संरक्षण अधिकृत चितवन राष्ट्रिय निकाय कार्यालय कसारा हात्ती विचरणको हिसाबले लामो क्षेत्र विचरण गर्ने र टेरेस्ट्रियल स्पेसिसमा सबभन्दा ठुलो भीमकाय प्रजाति हो यसको विचरण क्षेत्र परापूर्वकालमा नेपालको चारकोसे झाडी हो पूर्वदेखि पश्चिमसम्मको क्षेत्रमा विभिन्न ठाउँहरूमा हात्तीहरूको विचरण हुने र वासस्थानको रूपमा रहने थियो भने अब अहिले हात्तीको मुख्य अहिले वासस्थानहरूको रूपमा रहेको निकुञ्जहरू आरक्षहरू मात्र हो र नेपालमा प्रकृतिमा झन्डै 250 हात्ती छन् र निजी रूपमा रहेको जस्तै सरकारी हात्ती र प्राइभेट रूपमा रहेको हात्तीहरूको संख्या त झन्डै 120 संख्यामा छ अहिले हात्तीको मुख्य चुनौती भनेको यसको वासस्थान खण्डीकरण हो र यसको वासस्थान उपयुक्त वासस्थानको अभाव नै हो र मानव र वन्यजन्तु बिचको द्वन्द्वको हिसाबले गर्दा हात्ती र मान्छेको बिचमा धेरै द्वन्द्व छ किन भन्दाखेरि विचरण गर्ने क्षेत्रमा अहिले बसोबास या बस्ती विकास भइसकेको छ र त्यो क्षेत्रमा हात्ती र मान्छेको बिचमा द्वन्द्व हुँदा कतिपय अवस्थामा मान्छेको मानवीय क्षति हुने घरगोठ क्षति हुने त्यस्तै कृषि बाली क्षति हुने यस्ता समस्याहरू छ भने हात्तीको तर्फ हेर्दाखेरि मान्छेले पनि विभिन्न तरिकाले हात्तीलाई लखेट्ने आगो लगाउने र कतिपय अवस्थामा यो विद्युतीय धरापमा पारेर हात्तीको मृत्यु हुने यस्ता दुर्घटनाहरू हुने यो चाहिँ मुख्य चुनौतीको रूपमा रहेको छ र यसको संरक्षणको लागि निकुञ्ज आरक्ष मार्फत विभिन्न जनचेतना अभिवृद्धि लगायतको कार्यक्रमहरू सञ्चालन गर्दै यसको उपयुक्त वासस्थान व्यवस्थापनको कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन भइरहेको अवस्था छ भाग्यमानी छौँ मौकामा मौका जुर्छ कहिलेकाहीँ प्रदेशबाट माननीय सांसदज्यू आकस्मिक रूपले आउनुभयो त्यसमा पनि हात्तीको यो दिवस समारोहमा सहभागी भएर केही कुराहरू संसदसम्म पनि पुर्याइदिने किसिमले हात्तीको बथान देखेर यहाँको सिकाइबाट यो कुरा लैदिनु हुनुहुन्छ भन्ने म सम्बोधनकै क्रममा पनि अनुरोध गर्दै उहाँलाई पनि सम्बोधन गर्न चाहेँ त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटेको खड्गदलगणका पूर्ण साथीहरू पत्रकार मित्रहरू एवं हाम्रा हात्तीसारका साथीहरू सर्वप्रथम म चितवन राष्ट्रिय निकुञ्ज त्यस्तै गरी चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु आज विश्व हात्ती दिवस हामी नेपाल लगायत एसिया र अफ्रिकासम्म पनि यो त एसियाबाट नै सुरु भएको यो इन्टरनेसनल इलिफेन्ट डे सेलिब्रेसन गर्ने कार्यक्रम खास गरी थाइल्यान्डबाट यसको सुरुवात भएको हो क्यानाडाका केही अधिकार कर्मीहरू र केही संरक्षणमा चासो राख्ने व्यक्तिहरूबाट फाउन्डेसन त्यो गठन गरिसकेपछि हात्तीको क्षेत्रमा परापूर्वकालदेखि मान्छेसँगको सम्बन्धमा रहेको ठाउँहरू हेर्दै गयो भने एसियाको पनि म्यानमार थाइल्यान्ड लाओस यी देशहरूमा पहिलेदेखि नै परापूर्वकालमा खास गरी जङ्गलमा काठ काट्ने काठ ओसार्ने काममा हात्तीहरू प्रयोग हुने र त्यो क्रममा हात्तीले साह्रै दुःख पाउने र पछिल्लो समयमा आइसकेपछि अरू साधनहरूको विकास भइसकेपछि हात्तीले यो टिम्बर लगिङ काममा चाहिँ बिस्तारै डाइभर्ट गरेर उनीहरू त्यसबाट रेस्ट गर्ने अवस्थामा आइपुग्यो किन भन्दा अरू इक्विपमेन्टहरूले रिप्लेस गर्यो हाम्रो सम्बन्धको हिसाबले हेऱ्यो भने
अब हात्तीको सम्बन्ध र मान्छेको सम्बन्ध परापूर्व कालदेखि नै थियो. किन भन्दा हामी सांस्कृतिक हिसाबले या धार्मिक हिसाबले हेऱ्यौँ भने पनि गणेश भगवानको रूपमा हात्तीलाई पूजा गर्छौँ. यति मात्र यो हिन्दू संस्कारमा त हामी गणेश भगवान गणेश भनेर पूजा गर्छौँ. सबभन्दा पहिलो पूजा गणेशलाई नगरेसम्म अरूलाई पूजा चल्दैन. तर मैले थाइल्यान्डमा के पाएँ भने त्यहाँका बुद्धिस्टहरू पनि गणेशको मूर्ति पूजा गर्नुहुँदो रहेछ. गणेशा भनेर मूर्ति पूजा गर्ने प्रचलन त्यहाँ पनि रहेछ. किनभने यो हाम्रो लागि सांस्कृतिक महत्त्वको रूपमा पनि कसरी विकास भयो भन्दाखेरि मान्छेको अस्तित्व मान्छेको आफ्नो व्यवसाय अरू कामहरूमा पनि सहयोगी हुने र यहाँ अगाडि एउटा राख्नुभएको छ हात्ती मेरो साथी भन्ने. अब सांस्कृतिक हिसाबले हेऱ्यो भने हिन्दीमा एउटा हात्ती मेरा साथी भन्ने फिल्म पनि छ. त्यो त्यसले पनि एउटा के जनाउँछ भन्दाखेरि हामीले हात्तीलाई मान्छेको जीवनसँग कसरी सँगसँगै समवेगको रूपमा समवेग भनेको मान्छेको वेगसँग हात्ती पनि सँगसँगै चल्ने मान्छेको संवेदना मान्छेलाई भएको दुःख हात्तीले पनि प्रकट गर्ने संवेदना जाहेर गर्ने यस्ता भावनात्मक सम्बन्धहरू मान्छेको र हात्तीको बिचमा अत्यन्त नजिक छ. अनि सुन न, प्रस्तुत हामीले राम्रोसँग कटायौँ है. अँ, मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु. बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार. सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेड्स इन्टरनेसनल.